5वटा कन्डिसन जसमा चाहिँ अडिटरी हेलुसिनेसन अथवा कानमा नभएको आवाजहरू आउने हुन्छ। सबभन्दा प्रथम त कडा किसिमको मानसिक समस्या हामीले साइकोसिस पनि भन्छौँ अथवा सिजोफ्रेनिया पनि भन्छौँ। त्यस्तै दोस्रो, डिप्रेसनले कडा रूप लियो भने पनि त्यसमा हेलुसिनेसनहरू हुनसक्छ। तेस्रो, बाइपोलर डिसअर्डर अथवा म्यानियामा चाहिँ कहिलेकाहीँ हेलुसिनेसनहरू भइरहेको हुनसक्छ। त्यस्तै चौथो, लागु पदार्थको दुर्व्यसनी, स्पेसल्ली रक्सी, गाँजा, कोकेन यस्ता टाइपका पदार्थहरूले चाहिँ त्यो पदार्थको डोज बढी भयो, मान्छे लगातार रूपमा लिइरहेछ अथवा कहिलेकाहीँ लगातार लिइरहेको बेलामा झ्याप्प छोड्दाखेरि विड्रलको पिरियडमा पनि त्यस्तो हेलुसिनेसनहरू हुनसक्छ। त्यस्तै 5औँ कन्डिसन, मान्छेलाई लगातार एकदम अनिन्द्रा भइरहेछ अथवा एन्जाइटी एकदम एक्सट्रिम लेभलमा छ भने पनि कहिलेकाहीँ हेलुसिनेसनहरू हुन्छ।